सीमा नाकामा भारतीयसँग भिडन्त एक सशस्त्र प्रहरी र 8 भारतीय व्यापारी घाइते। काठमाडौँ उपत्यकामा निषेधाज्ञा एक सप्ताह थपिने, तरकारी पसल बन्द हुन सक्ने। भारतमा फैलिँदै ब्ल्याक फंगस रोग, 29 राज्यमा प्रकोप घोषणा निर्देशन। दिलीप रायमाझी र रमित ढुङ्गानाले बाँडे भुटानी शरणार्थीलाई राहत। जेठ 12 गतेको चन्द्रग्रहण नेपालबाट नदेखिने। थोरै लामो तर महत्त्वपूर्ण भनाइ र अपडेट भनेर रवि लामिछानेले जनमैत्री अस्पतालसँगको नाता पुनः स्पष्ट पारे। रानीखेत रोगले लाखौं कुखुरा मरे, गाउँमा संक्रमितको संख्या बढ्यो, अस्पताल आउँदा आउँदै मृत्यु। आफै औषधि किनेर खाँदा ठूलो क्षति, इटालीमा केवल कार खस्दा 14 जनाको निधन। स्थगित परीक्षा साउनमा लिने तिर्बीको तयारी, गर्भवती र सुत्केरीलाई प्राथमिकता दिएर कोभिड खोप लगाउनुपर्छ, प्रधानमन्त्रीको दाबी। चुनाव अगाडि नै सबैलाई कोरोना खोप। डाक्टर गोविन्द केसीका सहयोगी प्रीतम सुवेदीलाई दुर्गा प्रसाईको धम्की। दिल्लीबाट एक नेपाली किशोरीको उद्धार। मेथानोल रसायन मिसिएका सेनिटाइजर उत्पादन गरेको आरोपमा 4 जना पक्राउ। माग कम हुँदा विद्युत आयात घट्यो। अध्यादेशबाट ल्याइने बजेटमा भत्ता वृद्धिको योजना। उपत्यकामा एउटा बैंकका 3 शाखा मात्र खुल्ने। सरकारले हामीलाई भत्ता नदिए हुन्छ, तर बिरामीलाई अक्सिजन पुर्याइदियोस्। दाङमा लकडाउनको समयमा गाडी चोरी बढ्यो, प्रहरी नै अन्यलमा। बंगालको खाडीबाट आउँदैछ सामुद्रिक आँधी, भोलिदेखि नेपालमा पनि प्रभाव। युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबरहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पूरा समाचार हेर्न र हाम्रो समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा शेयर गर्न भने नबिर्सिनुहोला। समाचारको सुरुमा राति भिडन्तको प्रसङ्ग। जिल्लाको मोटिहानी नगरपालिका 8 स्थित नेपाल भारत सीमा नाकामा गए राति भिडन्त हुँदा एक सशस्त्र प्रहरी र 8 भारतीय व्यापारी घाइते भएका छन्। मोहिहानीमा अवस्थित 2 नम्बर बोर्डरमा रहेको ढाँट घेराबेरा र कोरोना परीक्षणका लागि बनाइएका सहायता कक्ष समेत भारतीयहरूले तोडफोड गरी हटाएका छन्। बोर्डर आउटपोस्ट मटिहानीका प्रहरी निरीक्षक बलराम गौतमका अनुसार गए राति करिब 8 बजे 50-60 भारतीयले मदिरा खाएर एक्कासी 2 नम्बर बोर्डमा खटिएका प्रहरीमाथि ढुङ्गामुढा गरेका थिए। करिब आधा घण्टासम्म भारतीयहरूले गरेको ढुङ्गामुढाबाट ड्युटीमा खटेका सशस्त्र प्रहरी जवान विवेक ढकालको टाउको फुटेको छ भने उनले लगाएको पोसाक समेत ढुङ्गामुढा गर्ने व्यक्तिहरूले च्यातिदिएका छन्। यता भारतीय व्यापारीका अनुसार बीओपी मटिहानीका प्रहरी निरीक्षक गौतमले कोरोनाको अवधिमा पनि आफूहरूसँग मोटो रकम लिएर लाइन दिएकोमा गए राति 8 बज्नासाथ भारतबाट आलु, प्याज, चामल लगायतका वस्तुहरू नेपाल ल्याउन सुरु गरेका व्यापारीमाथि बोर्डरमा खटिएका सशस्त्र प्रहरीले रोक लगाउँदै लाठीचार्ज गरेका थिए। सशस्त्र प्रहरीको लाठीचार्जबाट 8 भारतीय व्यापारी घाइते भएका छन्। उनीहरूले आफूहरू महिनावारी रकम दिएर लाइन लिएकोमा सशस्त्र जवानहरूले सीमामा रोकेर थप पैसा माग्न खोजेको र नदिँदा कुटपिट गरेको बताएका छन्। त्यसैगरी स्थानीय प्रत्यक्षदर्शीले पनि सशस्त्र प्रहरीले बल प्रयोग गरेको र भारतीय व्यापारीहरूलाई कुटपिट गर्न थालेपछि भारततर्फबाट एक कुल मानिस आएर सशस्त्र प्रहरीमाथि पनि ढुङ्गामुढा गरेको बताएका छन्। त्यसैगरी झापा स्थित बीएनसी अस्पतालका सञ्चालक दुर्गा प्रसाईले चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीका सहयोगी प्रीतम सुवेदीलाई धम्की दिएका छन्। प्रसाईले सुवेदीलाई फोन गरेर भौतिक आक्रमण गर्ने धम्की दिएको सोलिडारिटी फर डाक्टर केसी अलायन्सका संयोजक डाक्टर जीवन छेत्रीले जानकारी दिएका छन्। तँलाई भेटे भने तेरो 3 इन्ची सर्ने गरी हान्दिन्छु, टेलिफोनमा प्रसाईले भनेका थिए। सुवेदीका परिवारका सदस्यहरू आमा, बुवा र बहिनीलाई समेत जोडेर डाका भन्दै गाली गुलैज गरिएको छ। सुवेदी केसीको चिकित्सा क्षेत्र अनुसार अभियानका मिडिया संयोजक पनि हुन्। गत हप्ता डाक्टर केसीले काठमाडौँ विश्वविद्यालयले चोर बाटोबाट बीएनसीलाई सम्बन्धन दिन लागेको भन्दै विज्ञप्ति जारी गरेका थिए। उक्त विज्ञप्ति सुवेदीले सञ्चार माध्यमलाई उपलब्ध गराएका थिए। विज्ञप्ति निकालेकै दिन प्रसाईले धम्की दिएको सुवेदीले कान्तिपुरसित बताएका छन्। त कहाँ छस्, त्यही आउँछु भनेका छन् उनले भने। सोलिडारिटीले सुवेदीको सुरक्षाको माग समेत गरेको छ। भौतिक आक्रमण गर्ने धम्की आइरहेकाले त्यसको जिम्मेवारी प्रसाईले लिनुपर्ने छेत्रीले बताए। प्रहरीमा उजुरी विरुद्ध जाहेरी समेत दर्ता गराउने तयारी भइरहेको छ। त्यसैगरी अब चर्चित सञ्चारकर्मी रवि लामिछानेको प्रसङ्ग। रवि लामिछानेले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेर स्पष्ट पार्नु भएको छ। उहाँले लेख्नु भएको छ, थोरै लामो तर महत्त्वपूर्ण भनाइ र अपडेट। जनमैत्री अस्पतालसँगको नाता फेरि स्पष्ट पार्छु। झन्डै बन्द जस्तै भएको अवस्थामा रहेको यो अस्पताल पर्याप्त अक्सिजन र केही सामान्य व्यवस्थापकीय स्रोत साधनको अभावमा थियो। अस्पताल सञ्चालकहरूको होस्टेमा हैसे मिलाउँदै हामीले मूलत अक्सिजन व्यवस्थापनको जिम्मेवारी लिएर यो महामारीमा अस्पताल पूर्ण रूपमा सञ्चालन गर्न सघाउने प्रतिबद्धता गर्यौँ। खर्च गर्न नसक्नेलाई निःशुल्क उपचार हाम्रो एकमात्र प्रतिबद्धता हो। सक्नेले चाहिँ तिर्नै पर्छ। सरकारी रेट भन्दा पनि कम, नसक्नेले कुनै पनि हालतमा तिर्नु पर्दैन। जसले जस्तो शीर्षकमा समाचार बनाए पनि मेरो कुरा यति हो,
बाँकी उपचार पद्धति, बिरामीको अवस्था, चिकित्सकीय जटिलता जस्ता विषयमा हामीलाई केही थाहा हुँदैन। अपवाहको पछि लाग्नुभन्दा पहिला ठुला अस्पतालहरूमा 8-10 दिन आइसियु भेन्टिलेटरमा बिरामी राखेकाहरूसँग ती अस्पतालहरूको बिल मागेर तुलना गर्नुहोला। यद्यपि अस्पतालले ओभरचार्ज नगरोस् र गुणस्तरीय सेवा प्रदान गरोस् भन्ने हामी चाहन्छौँ नै र त्यसका लागि आवश्यक पहल र खबरदारी गरिरहेका छौँ। केही कमजोरी भएको भए खबर पाउनासाथ ठिक गर्छौँ, गराउँछौँ। यो महामारीमा दुःखले काम गरिरहेकाहरूलाई थप दुःख नदिनुहोला, पाप लाग्छ। आफ्नो र आफ्नो परिवारको ज्यान जोखिममा राखेर काम गर्दा थोरै भए पनि प्रेरणा मिलेको को चाहँदैन र? मलाई त त्यसै पनि आलोचना खेप्न बानी परेको छ। तर यो महामारीमा अहोरात्र खटिएका स्वास्थ्यकर्मीको मनोबल नगिराइदिनु होला, उहाँको मुहारमा उदासी नछाओस्। मेरो बिन्ती छ, योभन्दा बढी यो अस्पतालसँग मेरो चाहिँ 7 पुस्तासम्मको केही नातागोता छैन भनेर फेसबुकमा स्पष्ट हुने गरी सबैलाई प्रस्ट्याएका छन्। दर्शकवृन्द, रवि लामिछानेको यो महान कामप्रति उच्च सम्मान गर्दै कमेन्ट गर्न नबिर्सिनुहोला र केही हिलो छ्यापिरहने ती व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ कृपया कमेन्टमा जानकारी गराउन पनि नबिर्सिनुहोला। यति बेला जनमैत्री अस्पतालमा 35वटा वार्डमा उपचाररत हुनुहुन्छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा एक साता थप्ने तयारी भइरहेको छ। दोस्रो लहरको कोरोना संक्रमणको भयावह अवस्थालाई मध्यनजर गर्दै काठमाडौँ उपत्यकामा निषेधाज्ञालाई जारी राखिने निर्णय भएको हो। अहिलेको अवस्थामा निषेधाज्ञालाई निरन्तरता दिनुको विकल्प छैन। सर्वपक्षीय छलफलको निष्कर्षलाई उद्धृत गर्दै काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले भने, उनका अनुसार अब काठमाडौँ उपत्यकामा थपिने एक साताको निषेधाज्ञा थप कडा हुनेछ। विशेष गरी तरकारी पसलहरूमा बिहानको समयमा एकदमै बढी भिडभाड हुन थालेकाले त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा छलफल भइरहेको पनि उनले बताएका छन्। तरकारी पसल एक साताका लागि बन्द गर्ने हो या भिडभाड कसरी व्यवस्थापन गर्ने हो भन्ने विषयमा छलफल भइरहेको पराजुलीले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। केही दिनअघि हुम्लाको तल्लो क्षेत्रको निरन्तरको वर्षा र उच्च स्थानमा हिमपातका कारण सिमिकोट गाउँपालिका र नाम्खा गाउँपालिकाको सीमा क्षेत्रको पाटनमा 50 भेडा बाख्रा मरेका छन्। नाम्खाको रानीखर्क र सिमकोट 8मा पर्ने रानीसैन भन्ने पाटन क्षेत्रमा निरन्तर परेको हिमपात र वर्षामा कछ्याङ लिएर सिमकोट 8का रोलबहादुर बुढाका 50 भेडा बाख्रा मरेका हुन्। बर्खाको समयमा उच्च हिमाली क्षेत्रमा चरणका लागि लगेको भए पनि अत्याधिक हिमपात हुँदा घरमा ल्याउँदै गर्दा 150 भेडा बाख्रा मध्ये 50वटा हिउँमा परेर मरेको बुढाले जानकारी दिनुभयो। त्यसैगरी रानीखेत रोगको प्रकोपका कारण कुखुरा उत्पादक किसान घटेका छन्। विगत 4-5 महिना यता रानीखेत रोगले देशव्यापी रूपमा क्षति पुर्याएर लाखौं कुखुरा मरे पनि अधिकांश कुखुरा पालकले कुखुरा पाल्न छाडेका छन्। रानीखेत रोग पारामेक्सो प्रजातिको भाइरसका कारण कुखुरामा लाग्ने एक प्रकारको सरुवा रोग हो। केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वरका अनुसार यति बेला रोग केही हदसम्म नियन्त्रणमा आएको भए पनि यसअघि त्यसले कुखुरामा पुर्याएको क्षतिका कारणले किसानहरूले फेरि कुखुरा पाल्ने आँट गरिसकेका छैनन्। प्रयोगशालाका अधिकृत पशु चिकित्सक डाक्टर नव श्रेष्ठले रानीखेतको क्षतिका कारण मात्रै करिब 20% किसानले कुखुरा पाल्न छाडेको बताएका छन्। त्यसैगरी अभिनेता द्वय दिलीप रायमाझी र रमित ढुङ्गानाले भुटानी शरणार्थी शिविरका 1700 घरधुरीलाई खाद्यान्न वितरण गरिरहेका छन्। पूर्वी मोरङ जिल्लाको पत्री शनिश्वरमा रहेको शिविरमा उनीहरूले इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको तर्फबाट राहत पुर्याएका हुन्। नेपालबाट अमेरिका पुगेका भुटानी शरणार्थीको टिमबाट यो संस्था बनेको हो। शिविरमा प्रति व्यक्ति 10 केजी चामल, 1 किलो नुन र 1 लिटर तेल र 1 किलो दालको दरले आफूले खाद्यान्न वितरण गरेको रायमाझीले बताएका छन्। गत वर्ष समेत राहत वितरण गरेको यो संस्थाले यो वर्ष पनि सहयोग गरेको हो। राहतका लागि अभिनेता रायमाझी र ढुङ्गाना आफै शिविर पुगेका थिए। त्यसैगरी अब अर्को समाचार। इटालीमा केबल कार खस्दा 14 जना यात्रुको मृत्यु भएको छ। उत्तरी क्षेत्र स्थित म्यागियोर लेक नजिकैको पहाडमा आइतबार केबल कार खसेको हो। दुर्घटनामा एक बालक गम्भीर रूपमा घाइते भएका छन्। रिसोर्ट टाउनबाट यात्रुहरूलाई बोकेर पिएदमोन्ट क्षेत्र स्थित मोट्रारोन पहाड जाँदै गर्दा केबल कार खसेको हो। घटनामा मृत्यु हुने मध्ये केही विदेशी नागरिक समेत रहेको बताइएको छ। दुर्घटनापछि 5 वर्ष र 9 वर्षका बालकहरूलाई उपचारका लागि नजिकैको अस्पताल लगिएको थियो, तर 9 वर्षीय बालकको उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटनाको कारणबारे अझै यकिन भइसकेको छैन। यसबारे छानबिन गरिने स्थानीय प्रशासनले जनाएको छ। त्यसैगरी त्रिभुवन विश्वविद्यालयले कोभिड-19 का कारण स्थगित स्नातक तहका परीक्षा आगामी साउन महिनाभित्र सञ्चालन गर्ने भएको छ। लामो समयदेखि रोकिएको र विद्यार्थी 19 महिना भन्दा बढी एउटै वर्षमा अध्ययन गर्न बाध्य भएकाले
स्नातक तह प्रथम वर्षको परीक्षा साउनभित्र लिने गरी विश्वविद्यालयले आन्तरिक तयारी थालेको हो। परीक्षा फारम जेठ 20 गतेसम्म भराउने तथा छुट भएका विद्यार्थीले अनलाइनबाट फारम भर्ने व्यवस्था मिलाइएको परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिनुभयो। केही दिनभित्रै परीक्षाको कार्यतालिका नै प्रकाशन गरिनेछ। मौका परीक्षाको अवसर समेत भएकाले गत वर्षको तुलनामा विद्यार्थी बढ्ने त्रिवीको अनुमान रहेको छ। विद्यार्थीको परीक्षा फारम सङ्कलन भएपछि मात्रै विद्यार्थीको अन्तिम टुङ्गो लाग्ने जनाइएको छ। परीक्षा मोडेलको निर्णय छिट्टै परीक्षाको मोडेलको बारेमा अर्को सातासम्म विश्वविद्यालयले निर्णय गर्ने भएको छ। त्यसैगरी बिरामीलाई दिइरहेको अक्सिजन सिलिन्डर जब रित्तिन थाल्छ, सोडिम छेत्रीको मुटुको ढुकढुकी बढ्न थाल्छ। उनी बुटोल धागो कारखानामा रहेको कोरोना अस्पतालकी नर्स हुन्। जब आफैले औषधि दिइरहेका बिरामी अक्सिजन अभावमा छटपटिन्छन्, उनका आँखा भरिन्छन्। बिरामी मृत्युको मुखमा जान लाग्दैछन् भन्ने थाहा हुँदाहुँदै पनि केही गर्न नसकेकोमा त्यसपछि छटपटी आफै सुरु हुन्छ। उनले भनिन्, बिरामीको सकस देखेर हाम्रो आँखा भरिन्छन्। त्यसैगरी निषेधाज्ञाका कारण धेरै कल कारखाना बन्द हुँदा विद्युतको उच्च माग घटेको छ। आन्तरिक उत्पादन बढेको र विद्युतको उच्च माग पनि कम भएका कारण भारतबाट आयात गरिने विद्युत परिणाम पनि घटेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार शुक्रबार राति विद्युतको उच्च माग 1226 मेगावाटमा झरेको प्राधिकरणका प्रवक्ता मदन तिमसिनाले बताएका छन्। निषेधाज्ञा सुरु हुनुअघि विद्युतको उच्च माग 1452 मेगावाटसम्म पुगेको थियो। वैशाख 16 देखि काठमाडौँ उपत्यकासहित देशभरका प्रमुख सहरमा निषेधाज्ञा जारी छ। निजी क्षेत्रका ऊर्जा उत्पादकहरूबाट उत्पादन हुने विद्युत परिणाम बढेकाले भारतबाट आयात घटेको उनको भनाइ छ। त्यसैगरी आफ्नै घोषणा अनुसार चुनावी तथा काम चलाउका रूपमा परिणत सरकारले अध्यादेशबाट ल्याउने बजेटमा पनि विभिन्न भत्ता वृद्धि गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार आयोजित पत्रकार सम्मेलनमा गरेको टिप्पणी र अर्थ मन्त्रालयको गृह कार्य अनुसार वृद्ध भत्ता वृद्धि निश्चित जस्तै देखिएको हो। यसबाहेक स्वास्थ्यकर्मी तथा कर्मचारीको तलब भत्ताका विषयमा पनि दबाव छ। अर्थस्रोत भन्छ, स्वास्थ्यकर्मीको हकमा स्वाभाविक भए पनि अहिले सबै कर्मचारीको तलब भत्ता एकमुष्ट बढाउन कठिन छ। अर्थस्रोतका अनुसार वृद्ध भत्ताले मासिक पाउने भत्ता वृद्धि निश्चित जस्तै छ, किनभने प्रधानमन्त्री ओलीले पहिले वृद्ध भत्ताको भत्ता 3000 रुपियाँबाट बढाएर 5000 पुर्याउने घोषणा गरिसकेको छ। त्यसैगरी निषेधाज्ञाको बेला काठमाडौँ उपत्यकामा एउटा वाणिज्य ब्याङ्कले दिनमा 3वटा शाखा मात्र सञ्चालन गर्न पाउने भएका छन्। कर्मचारी र तिनका घर परिवारमा सङ्क्रमण बढिरहेको भन्दै दैनिक खुला हुने शाखा सङ्ख्या घटाउन लागि राष्ट्र ब्याङ्कले जनाएको छ। यस सम्बन्धमा ब्याङ्क तथा वित्तीय संस्थाका छाता सङ्गठन र राष्ट्र ब्याङ्क बीच छलफल भइरहेको छ। त्यसैगरी मानव शरीरका लागि घातक मानिने मेथानोल नामको रसायन मिसाएर ह्यान्ड सेनिटाइजर उत्पादन गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखा र परिसर काठमाडौँले उपत्यकामा आइतबार उपत्यकाका 3वटा सेनिटाइजर उद्योग र 3वटा गोदाममा छापा मारेको थियो। पक्राउ पर्नेमा 75% प्लस नामको सेनिटाइजर उत्पादन गरी सुनसरी घर भएका आशिष प्याकुरेल, बालाजु स्थित उत्सव डिटर्जेन्ट एन्ड कस्मेटिकका सञ्चालक राकेश अग्रवाल र कमल अग्रवाल रहेका छन्। 16 खुट्टे स्थित लामा समीप इन्टरप्राइजका सञ्चालक सुमन बहादुर तामाङलाई पनि प्रहरीले पक्राउ गरेको छ। हवस् त दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण खबरहरूको सिलसिला यति नै। हरेक दिन ताजा अनि भरपर्दो समाचार हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।